ओके स्टुडेन्ट्स, हामीले लास्ट टाइम यो क्वेशन गरेर छोडेको होइन स्टुडेन्ट्स? हामीले लास्ट टाइम यो क्वेशनको डिस्कसन गरेर छोडेको, राइट स्टुडेन्ट? यहाँ मैले तिमीहरूको एउटा च्याटलाई कर्नरमा राखिराखौँ भने यो भएन, के भएछ? एकछिन म स्टप सेयर गर्छु, फेरि छु। ओके ल, ल स्टुडेन्ट्स, अब यो क्वेशन एकचोटि लेख्नु त स्टुडेन्ट्स, यो क्वेशन लेख्नु। स्टुडेन्ट्स यो क्वेशन लेख्नु है त। ओके स्टुडेन्ट्स, मलाई सर्कुलर परम्युटेसनको कुरा फेरि पनि एकपटक आएको छ। यो कुरा गर्दै गर्दा हामी सर्कुलरको कुरा पनि एकछिनमा गरौँ है। इन हाउ मेनी वेज क्यान लेटर्स अफ द वर्ड नेम भन्ने एउटा वर्ड छ अरे, अनि बी नम्बरमा ट्युजडे भन्ने वर्ड छ अरे। बी अरेन्ज्ड इफ फर्स्ट नम्बर क्वेसनमा के भनेको छ? अल भोवेल्स कम टुगेदर। फर्स्ट नम्बर क्वेसनमा भोवेलहरु सँगै आउनु पर्छ अरे, र सेकेन्ड नम्बर क्वेसनमा चाहिँ नो भोवेल कम टुगेदर। कुरा त क्लियर भयो। त्यसो भए एकचोटि अल भोवेल्स कम टुगेदर, एकचोटि नो भोवेल्स कम टुगेदर गर्नु पर्यो भन्ने छ। र वर्ड चाहिँ हामीसँग के छ भन्दा, एउटा वर्ड हामीसँग नेम छ, एउटा वर्ड हामीसँग नेम भन्ने वर्ड छ, एउटा वर्ड हामीसँग ट्युजडे भन्ने वर्ड छ। त्यसो भए नेम भन्ने वर्डलाई हामीले अल पोसिबल एरेन्जमेन्ट गरौँ। यसलाई अल पोसिबल एरेन्जमेन्ट गर्ने भए एकपटक एरेन्जमेन्टलाई सम्झिनु। स्टार्ट विथ एन, एनबाट स्टार्ट हुने, एनबाट स्टार्ट हुने हो भने अब एकछिनलाई एन नलेखौँ। स्टार्ट केबाट हुने भन्दाखेरि स्टार्ट एनबाट हुने भनेको छ। अब एकछिनलाई मैले एन लेखिन, एएमई को एरेन्जमेन्ट गर्यौँ। एएमई यो तीनटाको एरेन्जमेन्ट गरौँ। एउटा एएमई भइहाल्यो, ए अगाडि राख एइएम, फेरि एमएई, एमइए, इएम, इएमए। स्टुडेन्टले मलाई आकाश पन्तले आन्सर पनि गरिसक्यो 3 फ्याक्टोरियल। 3 फ्याक्टोरियल भनेको तीनटा लेटरलाई हामीले एरेन्जमेन्ट गर्यो भने 3 फ्याक्टोरियल हुन्छ। एएमएफ को 3 फ्याक्टोरियल भनेको 6 वटा हुन्छ। यो 6 भनेको 1 2 3 4 5 6, द्याट्स अल। अब सबैमा अगाडि को गएर बसिने भयो? एन गएर बसिने भयो। ल, एनबाट कतिवटा वर्ड स्टार्ट हुन्छ भन्दा एनबाट स्टार्ट हुने टोटलमा 6 वटा। अब स्टार्ट कसले गरौँ? ए ले गरौँ। एबाट स्टार्ट हुने भए अब एरेन्जमेन्ट कसलाई गरौँ? एनएमई लाई गरौँ। एनएमई लाई एरेन्जमेन्ट गरेको यो। अब सबैमा को अगाडि गएर बस्छ? ए अगाडि गएर बस्छ। अगाडि एबाट पनि स्टार्ट सक्यो। अब स्टार्ट कसले? एमले। एमले स्टार्ट गर्ने भए हामीले कसलाई एरेन्ज गर्ने? एनलाई, एलाई, ईलाई। एनएई लाई एरेन्ज गरेको, एन अगाडि राख्यो, फेरि एनएई को एरेन्जमेन्ट, एनएई को एरेन्जमेन्ट, एनएई को एरेन्जमेन्ट, सब ठाउँमा एम अगाडि गएर बस्छ, राइट। अब स्टार्ट लास्टमा केबाट गरौँ? ईबाट गरौँ। ईबाट गर्ने भए के हो? एनएएम को एक्सपान्सन, एनएएम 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 को मात्रै हामीले एरेन्ज गर्छौँ, सबमा अगाडि ई गरेर बस्यो। स्टुडेन्ट टोटलमा हेरौँ त, टोटलमा यस्ता कुरा कति पोसिबल छ त भन्दा एनबाट स्टार्ट 6 वटा, एबाट स्टार्ट 6 वटा, एमबाट स्टार्ट 6 वटा, ईबाट स्टार्ट 6 वटा। टोटलमा पोसिबल केस भने कति भयो भन्दा 24 वटा पोसिबल केस भयो। टोटलमा पोसिबल केस भनेको कतिवटा भयो भन्दा 24 वटा स्टार्ट भयो। टोटल केस भयो भनेको एनएएमई भने कतिवटा लेटर छ? एउटा, दुईटा, तीनटा, 4 वटा लेटर छ। 4 वटा लेटरलाई हामीले 4 फ्याक्टोरियल वेले पोसिबल छ। 4 फ्याक्टोरियल भनेको 4 × 3 × 2 × 1। यो टोटलमा 24 वटा वेले पोसिबल छ। एनी 24, 6, 12, 18, 24। यो भनेको दिस इज द अल पोसिबल केस हो स्टुडेन्ट्स। यो भनेको अल पोसिबल केस हो। त्यसो भए अब यसलाई म एकचोटि तिमीलाई
सर्कुलर परम्युटेसनमा लिएर जाँदैछु। सर्कुलर परम्युटेसनमा जाने भए NAME नेम यो भयो। अब ई पछाडि जान्छ AMEN, खासमा आउनु पर्ने 4 फ्याक्टोरियल हो, यहाँ छैन। ए र ई टुगेदर यो ठीक छ, ए र ई टुगेदर यो ठीक छ, ए र ई टुगेदर यो ठीक छ, यो भएन। यसमा यो भएन, यो भएन, यो भएन। ए र ई टुगेदर यो ठीक छ, ए र ई टुगेदर यो ठीक छ, ए र ई टुगेदर यो ठीक छ, ए र ई टुगेदर ठीक छ, यो भएन। ए र ई टुगेदर ठीक छ, ए र ई टुगेदर, ए र ई टुगेदर यो ठीक छ, यो भएन। ए र ई टुगेदर अब यहाँ छ, यो करेक्ट, ए र ई टुगेदर करेक्ट। टोटलमा कतिवटा स्टाइल भयो त काउन्ट गर्दा टिक लगाएको 1 2 3 4 5 6 7 8 9 10 11 12। स्टुडेन्ट्स टोटलमा आन्सर के रहेछ भन्दा आन्सर 12 रहेछ। अब यो स्टुडेन्टलाई मैले कुरा बुझाएको फर्मेसनबाट, यो फर्मेसन त कहिले बनाइभ्याउँछ, एक्जाममा फर्मेसन त इम्पोसिबल हो। अब यो फर्मेसनलाई तिमीले कुरा गर्ने हो भने स्टुडेन्टले के भन्ने छ, धेरै स्लो भयो भने कि धेरै भयो, के भयो स्टुडेन्टले स्लो भयो भने कि फास्ट भयो भने? स्टुडेन्ट स्लो, ल ओके। अब यो कुरालाई हामीले अब त्यसो भयो होला, सुनौ, त्यसो भए अब यो 12 आन्सरलाई हामी फर्मेसन त पोसिबल छैन। त्यसो भए अल भवेल टु कम टुगेदर भने हामी के गर्छौं, NAME, हामी यसलाई के मान्छौं भने हो, यसलाई एउटै मान्ने भने हो। NAME गर्दा यसलाई टुगेदर भने हो, यसलाई एउटै मान्छौं हामी, यसलाई के मान्छौं, X मान्छौं। अब के बाँकी भयो, एउटा N छ, एउटा M छ, एउटा X छ। तीनटा अब्जेक्टलाई कति फ्याक्टोरियल, 3 फ्याक्टोरियल। अनि यो X भनेको A र E हो, X लाई फेरि 2 फ्याक्टोरियल। यो 3 फ्याक्टोरियल भनेको N को, M को, X को भने 2 फ्याक्टोरियल चाहिँ A र E ले ठाउँ चेन्ज गर्न मिल्छ, कि त AE गरिराख्ने कि त EA गरिराख्ने। त्यसो भए यो भनेको अल भवेल्स कम टुगेदर को के हो भन्दाखेरि अल भवेल्स कम टुगेदरमा टोटलमा 12 वटा वे हुने भयो। अब क्वेशनले के भनेको छ अर्को भने नो भवेल कम टुगेदर। अब भवेलहरुलाई सँगै नल्या भने हो, भवेलहरुलाई सँगै नल्या भन्दा टोटल माइनस अल टुगेदर गर। यसको आन्सर बी नम्बरको सेकेन्ड नम्बरको क्वेशनमा यसको आन्सर कसरी गर्ने भन्दा सेकेन्ड नम्बरमा जति पनि टोटल वे छ नि, टोटलमा कति वे छ, 24 वटा वे छ। 24 वटा वेमा अघिको टुगेदर छ नि, अघिको टुगेदर कतिवटा छ भन्दा अघिको 12 भनेको 12 वटा छ। टोटल 24 मा 12 वटालाई आउट गर्ने बित्तिकै कतिवटा बाँकी भयो, 12 वटामा चाहिँ नो भवेल कम टुगेदर। सो लाइक नो भवेल कम टुगेदर। अब तिमीले यस्तो कुरा हेर्न सक्छौ, नो भवेल कम टुगेदर। त्यसो भए यहाँ पनि नो भवेल कम टुगेदरहरु हेर्दै गयो भने यस्ता कुट नम्बरहरु जम्मा जम्मी टोटलबाट सबट्र्याक्ट गर्दा 12 वटा भेटिन्छ। अब भवेलहरुलाई सँगै नल्याउनु भन्दा पनि 12 भयो। म अब यसलाई अल्टरनेटिभ टेक्निक सिकाउन खोजिरहेको छु। अब अल्टरनेटिभ टेक्निक सिकाउँदाखेरि मैले अल्टरनेटिभमा अब के भन्न खोजेको भने स्टुडेन्ट सुनौ, यसमा टोटल माइनस टुगेदर गरेको करेक्ट। त्यसो भए अब टोटल माइनस टुगेदर चाहिँ कहाँ फेल खान्छ त भन्ने कुरा हामी एकछिनमा गर्छौं। त्यसो भए नो भवेल कम टुगेदर भन्यो भने भवेलहरुलाई छुट्याएर राख भने हो, भवेलहरु सँगै नराख भने हो। भने पहिला कसलाई राख्ने, कन्सोनेन्टलाई राख्ने। यहाँ कन्सोनेन्ट भने कुन कुन हुन्, N र M लाई राख्ने। ल भन N र M कति स्टाइलले अरेन्ज गर्न मिल्छ स्टुडेन्ट्स? N र M लाई कति स्टाइलले यो हामीले अरेन्ज गर्न मिल्छ भन्दा N र M लाई 2 फ्याक्टोरियल वेजले यसलाई अरेन्ज गर्न मिल्छ। स्टुडेन्ट्स मैले जे बोलेको छु त्यही ट्रिक भन्ने सम्झिने, कन्सेप्ट बुझ्न छोडेर ट्रिकको कुरा गर्छ। 3 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल भनेको छौ, त्यो भन्दा छोटो ट्रिक त के होला? ट्रिक भने के हो र, सास फेर्दा आउने हो र होइन नि? पहिला कुरा बुझ्ने, ट्रिक भनिरहेको छ अझै स्टुडेन्टले। N र M लाई कति स्टाइलले राख्न मिल्छ भन्दा 2 फ्याक्टोरियल स्टाइलले राख्न मिल्छ। त्यसो भए अब कसलाई राख्न बाँकी भन्दा भवेललाई राख्न बाँकी। भवेललाई म यहाँ र यहाँ राख्छु भन्न पाइयो, छुट्याल्यो नि। कन्सोनेन्ट छुट्टिनु भने हैन, भवेललाई छुट्याइदिनु भने हो। यहाँ र यहाँ राख्छु पाइयो, म यहाँनिर र यहाँनिर राख्छु भने त पाइयो नि त। यहाँ र यहाँ राख्छु भने पाइयो, यहाँ र यहाँ राख्छु भने पाइयो, यहाँ र यहाँ राख्छु भने पाइयो। त्यसो भए ठाउँ कतिवटा भेट्यो भन्दा डट इज प्लेस फर कसलाई भन्दा डट इज प्लेस फर कसलाई, दिस इज प्लेस फर कसको लागि भन्दा यो भवेल्सको लागि प्लेस। डट गरेको ठाउँमा के राख्ने, भवेल राख्ने। भवेल भनेको को, एउटा A हो एउटा E हो।
र भवेल्सहरु कति स्टाइलले राख्न मिल्छ त भन्दा हामीसँग ठाउँ भनेको 3टा छ, ठाउँ 3टा छ, राख्नु पर्ने 2टा हो। त्यसो हुँदा 3 ठाउँमा 2 ठाउँमा फिल गर्नु भने हो। त्यसो भए अब यसको आन्सर के भयो भन्दा यसको आन्सर भनेको कन्सोनेन्ट कति स्टाइलले 2 फ्याक्टोरियल स्टाइलले, भवेल कति स्टाइलले 3p2 स्टाइलले, दिस इज द आन्सर। सल्भ गरेर यो आन्सर 12 नै आउँछ। तर म यसमा आन्सर 12 भने लेख्दिन, म स्टुडेन्टलाई बढी प्याटर्न सिकाउन खोजिरहेको छु। यो प्याटर्न हो। अब सुनौ, n को अगाडि र m को पछाडि पनि आउन सक्छ स्टुडेन्ट। अब सुन, a र e लाई मैले त्यही भएर म स्टुडेन्टलाई एकदम भिजुअलाइज गराउँ भन्न खोजिरहेको छु। म के गर्छु, a लाई यहाँ राख्छु, e लाई यहाँ राख्छु। अब वर्ड के भन्यो, a n m e भन्यो, यो वर्ड पक्कै पनि हुन्छ। a n m e भन्ने वर्ड यो भन्यो होइन। म यहाँ a यहाँ राख्दिन, a यहाँ राख्छु, n a m e भन्यो, यो वर्ड भन्यो होइन। a म यहाँ राख्दिन, a चाहिँ म पछाडि राख्छु, e चाहिँ यहाँ राख्छु। अब के भयो, n e m a वर्ड भन्यो, n e m a भन्ने वर्ड हुन्छ, यो वर्ड यहाँ भन्यो। e यहाँ राखिन, e यहाँ राख्छु, e n m a भन्छ, e n m a, e n m a यहाँ भन्यो। तिमीले जुन सुकै ठाउँमा वर्ड 2टा लेटर राख, यो कुनै न कुनै वर्डसँग मिल्छ मिल्छ। र बुझ्यौ नि। त्यसो हुँदाखेरि हामीले यहाँ र यहाँ राखे पनि यो कुनै न कुनै वर्ड बन्छ, यहाँ र यहाँ राखे पनि वर्ड बन्छ, यहाँ र यहाँ राखे पनि वर्ड बन्छ। फेरि मलाई यो भन, a र e चाहिँ छुट्यो, m र n सँगै आयो, m र n सँगै आओस् कि नआओस् के मतलब, हामीलाई भवेललाई फुटाइदिनु भने हो क्वेशनले। त्यही भएर यो टेक्निकले तिमीहरूले सजिलै गर्न सक्छौ। अब स्टुडेन्ट्स म सेकेन्ड नम्बरमा जान खोजिरहेको छु। अब बी नम्बर क्वेशनमा हामीलाई छ ट्युजडे भन्ने वर्ड छ। ट्युजडे वर्डमा पहिला कन्सोनेन्ट भनेका के हुन् भन्दा कन्सोनेन्ट भनेका टी अनि यहाँ भवेल पनि लेखे, भवेल्स t u e s d a y। अब यसमा हेरौँ, यो भवेल्सलाई हामी आई नम्बर सल्भ गर्नु छ भने यो भवेललाई कत्रा मान्ने, एउटा मान्ने। पछि अब लेटर कत्रा बन्यो, t s d y x, यो भने 5 फ्याक्टोरियल। 5 फ्याक्टोरियल भनेको ककरको ककसको अरेन्जमेन्ट, t s d y x को एक्सपेन्सन। जो e a u e a सँगै बस्ने भनेको छ नि, u a a सँगै बसेको कति फ्याक्टोरियल, 3 फ्याक्टोरियल। यो चाहिँ कसको रे, u को, e को र a को एक्सपेन्सन। ल यो सक्यो, अल भवेल्स कम टुगेदर गर्दाको आन्सर सक्यो। यो भयो है। अब सुनौ, अब म सेकेन्ड को क्वेशनमा लिएर जाँदैछु। सेकेन्ड नम्बरको क्वेशनमा, सेकेन्ड नम्बरको आन्सरमा टोटल माइनस अल भवेल्स टुगेदर यसो गर्यो भने स्टुडेन्ट यो रङ हो। अब कुरा रह्यो यो किन रङ हो, टोटल माइनस अल भवेल कम टुगेदर भन्दा तिमीले भए भरकोबाट के हटायो भन्दा टी यु ई ए एस डी वाई यो हटाइदियो, किन यहाँ युईए सँगै छ, यो आउट भयो टोटल माइनस टुगेदरबाट। TSDYAEU यो पनि आउट भयो, किन AUE भनेको टुगेदर हो, यो पनि आउट भयो। टोटल माइनस टुगेदर भन्दा तीनवटा भवेल सँगै आएको सबै हटाइदियो, तर TUESDYA यहाँ त दुईटा भवेल सँगै छ, एउटा भवेल यहाँ छ। यो कुरा नो भवेल कम टुगेदर भन्दा दुईटा भवेल पनि सँगै आउन भएन, तीनटा भवेल पनि सँगै आउन भएन। टोटल माइनस टुगेदरले तीनवटा भवेलहरु सँगै आएको के गर्दियो, आउट गर्यो, तर दुईटा भवेल सँगै आएको आउट गर्न सकेन। त्यही भएर टोटल माइनस टुगेदर भनेको दुईटा मात्रै भवेल भयो भने काम लाग्छ, तर जब दुईटा भन्दा बढी वर्ड हुन्छ तब टोटल माइनस टुगेदरले यो काम गर्न सक्दैन। टोटल माइनस टुगेदरले किन गर्न सकेन भन्दा टोटल माइनस अल भवेल्स टुगेदरमा कतिवटा भवेल सँगै आएको आउट भयो भन्दा तीनैवटा भवेल सँगसँगै आएको आउट भयो, तर दुईवटा भवेल सँगै आएको कुरा यसमा आउट गर्न सकेन, जुन कुरा हामीले खोजेकै हैन। त्यही भएर यो मेथड यस्तोमा नगर्नु। त्यसैले सबभन्दा बेस्ट मेथड भनेको हामीले अघि राखेको कुरा, सबभन्दा पहिला को गरेर बस्छ भन्दा सबभन्दा पहिला कन्सोनेन्ट गरेर बस्छ। कन्सोनेन्ट भनेको टी एस डी वाई, यो कति स्टाइलले बस्छ स्टुडेन्ट भन्नु त, स्टुडेन्ट यो कति स्टाइलले बस्छ भन्नु त।
हो यो 4 फ्याक्टोरियल स्टाइलले बस्छ यो 4 फ्याक्टोरियल किन त्यत्रो स्टाइल भयो भन्ने होला यो फर्क भनेको TSDY TDSY TYSD DSYD STDY यो भनेको टोटल अघि जस्तै 24 स्टाइलले हुन्छ भयो अब हामी कसलाई रिप्लेस गर्न बाँकी छ अब कसलाई हामीले राख्न बाँकी छ भन्दा कन्सोनेन्टलाई यसरी भवेललाई राख्न बाँकी छ अब भवेललाई फुटाइदिने भवेल यहाँ राख्न मिल्यो भवेललाई यहाँ राख्न मिल्यो यहाँ राख्न मिल्यो यहाँ राख्न मिल्यो यहाँ राख्न मिल्यो त्यसो भए डट इज प्लेस फर कसलाई भन्दा डट इज प्लेस फर के को लागि भवेल्सको लागि र हामीसँग भवेल्स के छ भन्दा एउटा ए छ एउटा यु छ एउटा ई छ भवेल्सहरु कति पी कति स्टाइलले भन्छ स्टुडेन्ट्स हो ल त्यसो भए यो कति स्टाइलले 5p3 स्टाइलले ठाउँ कत्रा छ 1 2 3 4 5 राख्नु पर्ने ए यु ई हो पाँचवटा ठाउँमा तीनटा अब्जेक्टलाई पर्ने अनि टोटलमा अब आन्सर के भयो त भन्दा 4 फ्याक्टोरियल टाइम्स 5p3 अब लेटर्सहरुलाई सर्कलमा राख्ने कुरा त आउँदैन तर मान्छेहरु त सर्कलमा गर्ने बस्छ अब हामी मान्छेको केसमा सर्कलको गर्ने बुझ्नु स्टुडेन्ट्स ल त्यसो भए अब म्यान र वुमन भयो भने कहाँ राख्न मिल्छ सर्कलमा राख्न मिल्छ मान्छेहरुलाई त राउन्ड टेबलमा पनि राख्न मिल्छ त्यही भएर अब हामी राउन्ड टेबलमा आएको कुरालाई डिस्कसन गरौँ अब हामीसँग 5 जना जेन्टलमेन छन् 3 जना लेडिज छन् इन हाउ मेनी वेज 5 जेन्टलमेन एन्ड 3 लेडिज सिट इन अ रो फर्स्टमा ए नम्बरमा अ रो बी नम्बरमा अ सर्कल यो बी नम्बर होइन इफ भने हो इफ नो लेडिज सिट टुगेदर कोही पनि लेडिजहरुलाई सँगै नबस भने हो तर नो जेन्ट्स सिट टुगेदर गर्न मिल्दैन किन 3 जना लेडिजहरुको ठाउँमा लेडिजहरु L1 L2 र L3 तीनटा लेडिजमा 5 जना जेन्ट्सलाई छुट्याएर राख्न तिमीले सक्दैनौ किन लेडिज सारै कम छ त्यही भएर जो धेरै छ उले कमलाई चाहिँ अलग अलग राख्न सक्छ तर कमले धेरैलाई छुट्याएर राख्न सक्दैन त्यसो भए अब हामीले के गर्नु पर्यो भन्दा यसमा हामी क्वेशनले के भनेको छ भन्दा लेडिजहरुलाई सँगै ल्याउँदै नल्याउनु भने हो अब लेडिजहरुलाई सँगै नल्याउनु भनेपछि पहिला को गएर बस्छ पहिला जेन्टलम्यान गएर बस्छ पहिला जेन्टलम्यानलाई मैले यसो भने त यसको सोलुसन यसो पहिला को गएर बस्यो 5 जेन्टलम्यान 5 जना जेन्टलम्यानलाई मैले G1 G2 G3 G4 G5 इन कति स्टाइल राम श्याम हरि दिनेश सुरेश राम श्याम हरि हरि दिनेश सुरेश राम श्याम राम दिनेश हरि सुरेश धेरै स्टाइलले बस्न मिल्छ त्यही भएर यो 5 जना जेन्टलम्यानहरु कति स्टाइलले बस्न मिल्छ त भन्दाखेरि कति स्टाइलले 5 फ्याक्टोरियल स्टाइलले बस्न मिल्छ यति वेजले यिनीहरु बस्न सक्छन् स्टुडेन्ट्स अब स्टुडेन्ट मैले यहाँ पहिला को राख्ने भनेर क्वेशन सोधिरा छ पहिला को राख्ने भन्दाखेरि कसलाई फुटाल्ने लेडिजलाई फुटाल्ने भने लेडिज पछि राख्ने जेन्टलम्यानलाई पहिला राख लेडिजलाई बिचमा लड राख्ने जो धेरै छ उ अगाडि भयो भने वे धेरै निस्किन्छ जो कम छ त्यो पछिको पहिला गएर वे निस्किँदैन हामीले परम्युटेसन कम्बिनेसनमा सम्भव भएसम्मको म्याक्सिमम नम्बर निकाल्ने हो सम्भव भएसम्मको सबभन्दा ठूलो आन्सर खोज्ने हो त्यही भएर सबभन्दा पहिला कसलाई पठाउने जेन्टलम्यानलाई पठाउने अब लेडिज कहाँ गएर बस्छ भने बिचमा एकजना लेडिज यहाँ बस्छु भन्न पाइयो एउटा स्टाइल अर्को यहाँ बस्छु भन्न पाइयो अर्को चाहिँ म यहाँ बस्छु भन्न पाइयो अथवा यहाँ बस्छु भन्न पाइयो एनीवेयर जान पाउँछ त्यसो भए यो डट भनेको ठाउँ कत्रा छ भन्दा डट इज प्लेस फर कसलाई भन्दा दिस इज प्लेस फर कसलाई भन्दा लेडिजलाई दिस इज प्लेस फर कसलाई लेडिजलाई सुन दुईजना मान्छे उभियो भने अब आउने मान्छे बस दुईजना मान्छेमा आयो भने अब आउने मान्छे कहाँ बस्ने कि यहाँ बस्ने दुईजना मान्छे उभियो भने तीनटा ठाउँ भेटिन्छ एकजना मान्छे उभियो भने दुईटा ठाउँ कि राइट कि लेफ्ट 1 2 3 4 5 5 जना मान्छे उभियो भने 1 2 3 4 5 6वटा ठाउँ भेटिन्छ किन 6वटा ठाउँ भेट्यो भन्दा अगाडि पछाडी भन्दा एकवटा ठाउँ थियो 3 जना उभियो भने 4वटा ठाउँ 4 जना उभियो भने 5वटा ठाउँ 5 जना उभियो भने 6वटा ठाउँ भेटिन्छ त्यसो हुँदाखेरि
अब डट इज प्लेस फर लेडिज 3 लेडिज अब लेडिजहरु कति स्टाइलले बस्छन् फ्रेन्ड्स लेडिजलाई ठाउँ कतिवटा छ यो मलाई क्वेशन पनि के सोध्छ सर लेडिजहरु सँगै बस्दैन लेडिजहरु सँगै बस्यो भने त अघि स्टाइल भइहाल्यो नि सँगै बस भने धेरै सजिलो छ नि सँगै बस भने के गर्ने टोटल एउटा मान्ने अस्ति गरे हैन लेडिज सँगै बस्ने बस्न सक्दैन भने क्वेशन सोधिरहेछ लेडिजहरु सँगै बस्ने क्वेशन त अस्ति गरिसक्यो लेडिजहरु सँगै बस भन्दा यसलाई एकजना मान्ने 6 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल अब सुन त्यसो भए अब 3 जना लेडिजलाई कति भयो 6 वटा ठाउँ छ हामीसँग 6 3 भयो अनि आन्सर कति भयो त भन्दाखेरि मान्छे पहिला जेन्टलम्यानहरु 5 जना 5 वटा फ्याक्टोरियल बस्छन् 5 जना मान्छे उभियो भने ठाउँ कतिवटा बन्छ 6 वटा बन्छ र 6p3 भने यो जेन्टलम्यान 5 फ्याक्टोरियल र बाँकी चाहिँ लेडिजको लागि ल यति कुरा क्लियर भयो ल यो लेडिजहरु पहिला बसेर जेन्टलम्यानलाई पछि बसाल्यो भने तिमीले वे सारे कम आउँछ र तिमीले कम वे निकाल्नु चाहिँ परमुटेसन हैन परमुटेसनले त अल पोसिबल सम्भव भएसम्मको सपना म्याक्सिमम खोज्ने हो ल स्टुडेन्ट अब सुनौ मैले अब अहिले आएर फेरि एकपटक भन्छ हो स्टुडेन्ट म त अचम्म लाग्छ 5 जना जेन्टलम्यानहरु कति स्टाइलले बस्छ भन्दा 5 जना जेन्टलम्यान 5 फ्याक्टोरियल स्टाइल यो त धेरै सजिलो अब लेडिजहरु कहाँ बस्छन् बिचमा ग्यापमा पर्छन् 5 जना मान्छे उभियो भने ठाउँ 6 वटा यहाँ क्लियर छ नि एउटा दुईटा तीनटा चारवटा पाँचवटा 6 वटा 6 वटा ठाउँमा 3टा लेडिज पर्ने हो 6 वटा ठाउँलाई 3टा लेडिजले पर्दा 6p3 जुन कुरा अस्ति नै गरेको एउटा 5 फ्याक्टोरियल जेन्टलम्यानको भयो यो चाहिँ लेडिजको वे भयो अब स्टुडेन्ट्स मैले एक्चुअली सर्कलको गरिरहेको छैन म अब यही क्वेशनलाई ट्रिक बनाउँछु ल अब ट्रिक बनाउने भए पहिला हेर त जेन्टलम्यान कतिजना छन् भन्दा m जना छन् र m जना चाहिँ लेडिज छन् तर लेडिजलाई सँगै नराख भन्यो अनि लेडिज चाहिँ कम छ n इज लेस अर इक्वल टु m छ ल पहिला कसलाई राख्ने भन्दा जेन्टलम्यान यसको आन्सरमा ल भन स्टुडेन्ट्स जेन्टलम्यानहरु कति फ्याक्टोरियल स्टाइलले बस्छन् पहिला जेन्टलम्यानलाई लगेर बसाल्नु जेन्टलम्यानहरु कति फ्याक्टोरियल स्टाइलले बस्छन् टाइप हो भेरी गुड जेन्टलम्यानहरु m फ्याक्टोरियल स्टाइलले बस्छन् एकदमै क्लियर छ तिम्रो m फ्याक्टोरियल जेन्टलम्यान बस्छन् अब 2 जना उभियो भने कतिवटा ठाउँ भेटिन्छ रे मान्छे 2 जना उभियो भने ठाउँ कतिवटा हुन्छ भन त 2 जना मान्छे उभियो भने कतिवटा ठाउँ कि यहाँ बस्ने एउटा स्टाइल अर्को यहाँ बस्ने दुईटा स्टाइल अर्को यहाँ बस्ने तीनटा स्टाइल 2 जना उभियो भने 3टा ठाउँ 3 जना उभियो भने 4वटा ठाउँ 10 जना उभियो भने 10 वटा ठाउँ ल भन m जना उभियो भने कतिवटा ठाउँ m जना उभियो भने कतिवटा ठाउँ हुन्छ m + 1 वटा ठाउँ भेटिन्छ सरी m + 1 वटा ठाउँ भेटिन्छ त्यो मध्ये कति जना बस्ने भन त m + 1 वटा ठाउँ मध्ये कतिवटा ठाउँमा बस्छन् यिनीहरु n वटा ठाउँमा बस्छन् यो तिम्रो बुकको एक्जाम्पलमा यो क्वेशन छ यसलाई अझ फ्याक्टोरियल फर्ममा लेखेको छ m + 1 परमुटेसन n को फर्मुला के m + 1 फ्याक्टोरियल डिवाइडेड बाइ m + 1 - n फ्याक्टोरियल यसरी लेख्न सक्छौ स्टुडेन्ट्स यो भयो ल भन स्टुडेन्ट्स यो भयो कि भएन भयो ल ओके ल स्टुडेन्ट्स अब म तिमीहरुलाई यो भन्दा अगाडिको उसमा लिएर जान्छु ल अब म सर्कुलर परमुटेसनमा लिएर जान्छु जुन काम हामीले गरेको छैन अघि पनि अब यसको सर्कुलर परमुटेसनमा लिएर जाउँ स्टुडेन्ट्स यसमा कुरा राम्रोसँग बुझ्ने यसमा कुरा बुझेन भने अर्को तिमीले ट्रिक त बनाउन सक्दैनौ यो कसरी आयो भन्ने तिमीले बनाउन सक्दैनौ जबसम्म यो कन्सेप्ट क्लियर हुँदैन अब हामी यिनीहरुलाई कहाँ राख्छौं भने अब यिनीहरुलाई हामी सर्कलमा राख्छौं स्टुडेन्ट सुन है सर्कलमा राख्ने अब हामी सर्कलमा राख्दा पहिला 5 जना जेन्टलम्यान सर्कलमा गएर बस्छन् 5 जना जेन्टलम्यान गएर बस्यो G1 G2 G3 G4 G5 ल त्यसो भए 5 जना जेन्टलम्यानहरु भन त स्टुडेन्ट्स कति स्टाइलले बस्छन् 5 जना जेन्टलम्यान कति स्टाइलले बस्छन् सर्कलमा गुड यसले आन्सर करेक्ट रहेछ 5 - 1 फ्याक्टोरियल वेजले बस्छन् 5 जना जेन्टलम्यानहरु सर्कलमा बस्दाखेरि हामी -1 गर्नुपर्छ
-1 किन गरेको सर्कलको कारणले गर्दा। र मैले अस्ति पनि भने, मैले फेरि पनि दोहोऱ्याएर भन्दैछु, एबीसी तीनजना मान्छे यसरी कुदिरहेछ भने को अगाडि भन त? यो डिरेक्सनमा गइरहेछ भने को अगाडि छ? यसमा को अगाडि छ? एबीसी तीनजना मान्छे रोमा कुदिरहेछ भने को अगाडि? सी अगाडि। एक्ज्याक्टली। यसमा को अगाडि? यो डिरेक्सनमा गइरहेछ भने सी अगाडि छ, तर यता गइरहेछ भने को अगाडि छ? ए अगाडि छ। तर सर्कलमा एबीसी तीनजना मान्छे सर्कलमा कुदिरहेछ भने को अगाडि छ? सर्कलमा तीनजना अगाडि गई यसरी कुदिराख्यो भने सर्कलमा कोही पनि अगाडि छैन। त्यही भएर अघि रोमा को अगाडि भन्ने हुन्छ। त्यही भएर दुईजना मान्छे उभियो भने तीनटा ठाउँ अगाडि पछाडि भन्यो। अब यहाँ त सर्कलमा कि यहाँ बस्ने, अब को बस्न बाँकी छ? लेडिज बस्न बाँकी छ। कसलाई फुटाल्ने भने हो? लेडिजलाई फुटाल्ने। लेडिज एकजना यहाँ बस्छु, एकजना यहाँ बस्छु, एकजना यहाँ बस्छु भन्न पाइयो। होइन यहाँ नबस्ने, एकजना यहाँ बस्छु, एकजना यहाँ बस्छु, एकजना यहाँ बस्छु भन्न पाइयो। अथवा एकजना यहाँ बस्छु, एकजना यहाँ बस्छु, एकजना यहाँ बस्छु भन्न पाइयो। यो भन, लेडिजहरूलाई कतिवटा ठाउँ भेटियो भन त? रस इज प्लेस फर लेडिज। प्लेस फर कति लेडिज? 3 लेडिज। सुन स्टुडेन्ट्स, लेडिजहरू 3 जना छन् तर ठाउँ 5 वटा छ क्या। 5 वटा ठाउँमा 3टा लेडीहरू बस्नु पर्यो भने कति स्टाइलले बस्छन् अरे? 5p3। मलाई अघि स्टुडेन्टले सोधेको छ सर परम्युटेसन किन भनेर। कम्बिनेसनको कुरा मैले गरेकै छैन। परम्युटेसनमा के भन्छ? राम श्याम हरि, हरि श्याम राम भनेको यो डिफरेन्ट हो। परम्युटेसनमा एरेन्जमेन्ट हो नि त। त्यही भएर परम्युटेसनमा अर्डरको कुरा हुन्छ। मैले अस्ति भने अब यहाँ अर्डरको कुरा हुन्छ। यहाँ सीता, यहाँ गीता, यहाँ रिता बस्नु र यहाँ रिता, यहाँ सीता, यहाँ गीता बस्नु फरक। त्यही भएर अर्डरको कुरामा हामीले परम्युटेसनको कुरा लेखेको। त्यसो भए अब यसको आन्सर कति भयो त भन्दा पहिला को गरेर बस्यो? जेन्टलम्यान गरेर बस्यो। जेन्टलम्यान कति स्टाइलले? 5 - 1 फ्याक्टोरियल स्टाइल। -1 किन? सर्कलमा 5 जना बस्यो भने 5 वटा ठाउँ भेटिन्छ। तर रोमा 5 जना भेट्यो भने, रोमा 5 जना भेट्यो भने एउटा, दुईटा, तीनटा, 4 वटा, 5 वटा, 6 वटा ठाउँ भेटिन्छ। तर सर्कलमा 5 जना बस्यो भने 5 वटा ठाउँ मात्र भेटिन्छ। त्यही भएर सर्कलमा के भयो? यो चाहिँ के को लागि भन्दाखेरि यो जेन्टलम्यानको लागि, यो जेन्टलम्यानको लागि, अनि 5p3 चाहिँ के को लागि? यो चाहिँ लेडिजको लागि। आन्सर भयो सक्यो स्टुडेन्ट्स। मलाई प्रिभियस स्लाइड भने प्रिभियस स्लाइडमा के त्यस्तो छ र भने ल प्रिभियस स्लाइड यति हो। ल स्क्रिनशट लिनु। मैले एकदमै स्लोली पढाइरहेको छु र पनि अझै पनि वान्स मोर फेरि एकचोटि भन्नु भन्ने आइरहेछ। अब लेडिज धेरै भएको भए मैले अघि भनिसकेँ, आन्सर जे मनलाई त्यही क्वेसन सोध्ने होइन। जब लेडिज धेरै हुन्छ तब उनीहरूलाई छुट्याएर राख्न मिल्दैन। त्यो बेला तिमीले जेन्टलम्यानलाई छुट्याए मात्रै हो। लेडिज धेरै भयो भने जेन्टलम्यानलाई लेडिजलाई छुटाउन सक्दैन भयो। ल अब त्यसो भए मैले कस्तो योभन्दा अझ अगाडि, योभन्दा अगाडि मैले पढाएकै छैन। जम्मा 2टा स्लाइड पढाएँ। अझै योभन्दा अगाडि भनेको मैले योभन्दा अगाडि स्लाइड पढाएकै छैन। ल सुन्नुहोस् फ्रेन्ड्स, अब त्यसो भए एकछिन सुन। लेडिजहरू सँगै बस भन्यो भने के गर्ने? यसलाई 1 जना मान्ने, 5 जना, 1 जना 6 जना, 6 फ्याक्टर इन्टु 3। लेडिजलाई फुटा भन्दा भर्खर स्टाइल गर्यो। लेडिजहरू जहाँ बस्छ मतलब छैन भने के हो? 8 फ्याक्टर भइहाल्यो। मतलब छैन भने ठिक छ, फुटाइदिए भने नि गर्यौँ, सँगै राख भने नि गर्यौँ। हामीले सबै वेलाई गरिहाल्यौँ भयो। ल त्यसो भए अब हामी यही कुरालाई सर्कलमा डिस्कसन गर्न बाँकी छ। यसलाई सर्कलमा डिस्कसन गर्ने भए m जना जेन्टलम्यान छ, n जना लेडिज छन् र लेडिज कम छ है। त्यो केसमा अब हामी बी नम्बरमा कहाँ राख्छौँ? सर्कलमा राख्छौँ। सर्कलमा राख्दा पहिला भन त स्टुडेन्ट, जेन्टलम्यानहरू कति स्टाइलले बस्छन्? ल भन त, जेन्टलम्यानहरू कति स्टाइलले बस्छन्? भेरी गुड, m - 1 फ्याक्टोरियल स्टाइलले बस्छन्। -1 किन गरेको भन्दा सर्कलमा बसाल्ने बेलामा यिनीहरूलाई -1 गर्नु भने हो। अनि हामीले अघि के भन्यौँ? रोमा बस्ने बेलामा एउटा सिट बढी उप्रिन्छ, तर सर्कलमा बस्ने बेलामा जति छ त्यति। 5 जना बस्यो भने 5, 6 जना बस्यो भने 6। टाइम्स अब कसलाई बसाल्ने? लेडिजलाई। लेडिज n जना छन् भने कति फ्याक्टोरियल? अब m वटा ठाउँ नै हुन्छ, mpn। यसलाई मल्टिप्लाई गरेर ड्यास गर्छ। ल स्टुडेन्ट्स, यो क्लियर भयो कि भएन?
ल ओके ल ल ओके स्टुडेन्ट अब म अर्को क्वेसनमा लिएर जाँदैछु स्टुडेन्ट्सहरूलाई ल अब यो क्वेसनमा हेरौँ है त अब मलाई सतीशले सोधेको छ एउटैमा डबल लेटर भने के भने रिपिटेडको परम्युटेसन आज भ्याउँछ वा नेक्स्टमा कुरा फेरि दोहोरिन्छ रिपिटेड अब्जेक्टको लागि दोहोरिन्छ जस्तो लाइक हामीले क्याबेज भन्दा बी पनि दोहोरिन्छ ए पनि दोहोरिन्छ यो कुरा आउँछ है रिपिटेड इन्टरको लागि हामी फेरि यही काम दोहोऱ्याउँछौँ हाउ मेनी 2 डिजिट नम्बर्स क्यान बी फर्मड इफ 2 डिजिट नम्बर बना भनेको छ इफ इच डिजिट इज 7 स्टुडेन्ट्स अब हामीलाई 2 डिजिट नम्बर भन्यो भने कहाँदेखि कहाँसम्मको नम्बरलाई काउन्ट गर्ने भन्नु त स्टुडेन्ट्स 2 डिजिट नम्बर भनेको कहाँदेखि कहाँसम्म काउन्ट हुन्छ 10 देखि 99 सम्म काउन्ट हुन्छ एक्ज्याक्टली 0 to 9 काउन्ट हुन्छ भनेको छ कस्तो अचम्म 2 डिजिट नम्बर भनेको कहिले पनि 0 to 10 9 काउन्ट गर्ने हैन 2 डिजिट नम्बर भनेको 10 to 99 हो अनि 10 देखि 99 सम्म कतिवटा नम्बर हुन्छ हो 10 देखि 99 सम्म चाहिँ कति नम्बर हुन्छ भन्दा 90 वटा नम्बर हुन्छ भनेको डिफरेन्स +1 डिफरेन्स भनेको 89 +1 भनेको 90 वटा अझै पनि 91 वटा भनिरहेछन् कति स्टुडेन्टले मैले अस्ति नै भनिसके 10 देखि 99 सम्म 91 वटा नम्बर हुँदैन 10 देखि 99 सम्म कति नम्बर हुन्छ भन्दा पहिला उसको डिफरेन्स लिऊ र +1 लिऊ उसको डिफरेन्स कति 89 +1 त्यस्ता नम्बर हामीसँग 90 वटा हुन्छ तर 2 डिजिट नम्बरमा इच डिजिट हरेक डिजिट के हुनुपर्छ 7 मात्र हुनुपर्छ ए मा कुन चाहिँ नम्बर खोजिरा हो भने त ए नम्बरको लागि हाम्रो नम्बर कुन खोजिरा हो 77 खोजिरा हो अर्को कुन नम्बर हुन्छ 77 एउटा नम्बर 777 हुँदैन 777 त 3 डिजिट नम्बर भयो यहाँ 2 डिजिट नम्बर खोज भनेको छ अरु हुन्न भने यसको आन्सर कति हो त स्टुडेन्ट्स आन्सर कति हो हाउ मेनी भनेको छ नम्बर खोज भनेको छ हाउ मेनी भन्दा आन्सर इज 1 मलाई अचम्म लाग्छ स्टुडेन्ट अहिले पनि आन्सर कति भन्दा 2 फ्याक्टोरियल लेखेर पठाएको छ 77 भने एउटा बन्यो अरु खोइ त भन्दा अरु भन्न सक्दैनौ अनि 2 फ्याक्टोरियल कहाँबाट आयो एउटा नम्बर मैले 77 बनाए अर्को नम्बर खोइ भन्दा कसैले पनि भन्न सकिएन आन्सर इज 77 अब यो कुरालाई लिंक गर्ने कोसँग प्रिन्सिपल अफ काउन्टिङ सँग लिंक गर्ने यसलाई प्रिन्सिपल अफ काउन्टिङ सँग लिंक गर्ने भए 2 डिजिट नम्बर भन्यो भने कतिवटा ब्ल्याङ्क गर्ने दुईटा ब्ल्याङ्क गर्ने स्टुडेन्ट यहाँ के आउनु पर्ने रे यहाँनिर के आउनु पर्ने यहाँनिर के आउनु पर्ने भन स्टुडेन्ट्स 7 आउनु पर्ने अनि यहाँनिर के आउनु पर्ने भन्नु त यहाँनिर पनि 7 आउनु पर्ने 7 भने कतिवटा चोइस 7 भने एउटा हो कि 7 हो 7 भनेको एउटा चोइस हो कि 7 वटा चोइस हो 7 भनेको एउटा चोइस हो यो 7 भनेको पनि एउटा चोइस हो अनि 2 डिजिट नम्बर इज फर्म बाइ युनिट प्लेस भ्यालु एन्ड 10 प्लेस भ्यालु वन्स प्लेस एन्ड 10 प्लेस भने मल्टिप्लाई गर्ने 1 र 1 को मल्टिप्लाई 1 अब मलाई कति स्टुडेन्टले सोचिरा होला यति जाबो 77 लेख्दा हुने क्वेशन सरले किन दिनुभयो होला म अब बिस्तारै कम्प्लेक्सिटी बढाउँछु स्टुडेन्ट्स मैले यहाँ अब अलिक भेराइटी अफ क्वेशन्सहरु दिन खोजेको हो यसलाई मैले अब के गरे एलिमिनेट गर्ने र स्टुडेन्ट्स मेरो पढाउँदाखेरि यो मेरो तरिका नै के भन्दा मेरोमा कुनै ट्रिक सिक मसँग कहिले नभन्नु ट्रिक भनेको हामी आफै बनाउने हो अब रिपिटेसन एला हो सर भनेर यतिखेर मलाई क्वेशन सोध्नुको मिनिङ छैन स्टुडेन्ट यो भने कति डिजिटको नम्बर भन्नु त 1 to 12 भने कति डिजिटको नम्बर हो 2 डिजिटको नम्बर अनि यो कति डिजिटको नम्बर यो कति डिजिटको नम्बर हो यो 2 डिजिटको नम्बर हो यसलाई कसैले पनि 1 डिजिट भनेर बुझ्ने हैन यो 2 डिजिट नम्बर हो 55 भने 1 डिजिट हैन 2 डिजिट नम्बर हो त्यही भएर 2 डिजिट नम्बर भन्यो भने रिपिटेसन एलाउ कि नलाउ यो अभियस जहिले पनि एलाउ जबसम्म डिफरेन्ट डिजिट भन्दैन तबसम्म जहिले पनि रिपिटेसन एलाउ यो कुरा क्लियर गर्नु ल अब सर 7 डिजिट मात्र लिने 7 डिजिट मात्र लिन्छ हो नि यहाँ इच डिजिट इज 7 खाली 7 मात्र हुनु भनेको छ यो बेसिक क्वेशन हो क्या स्टुडेन्ट्स यो क्वेशन त सोध्दैन नि म तिमीलाई यो आइडियालाई कम्प्लेक्सिटी थप्न लाओ अब जाउँ इच डिजिट इज 2 or 7 अब सुन
हामीलाई यो नम्बर हुने कि नहुने 1 3 13 यो नम्बर हुने कि नहुने बी नम्बरलाई बी नम्बरमा 1 3 13 हुने कि नहुने नहुने भने हामीले नम्बर के हुन्छ 2 2 22 हुने कि नहुने 22 भन्ने नम्बर हुन्छ कि हुन्न इच डिजिट हरेक डिजिट कि 2 हुनुपर्छ कि 7 हुनुपर्छ यहाँ के छ 2 छ यहाँ 2 छ ठीक छ नि यो नम्बर हुन्छ 2 7 27 हुने कि नहुने 2 7 27 यस 7 2 72 हुन्छ हुन्न हुन्छ अनि 7 7 72 हुन्छ हुन्न हुन्छ आन्सर कतिवटा आन्सर 4 वटा स्टुडेन्ट्स होला है आन्सर भनेको टोटलमा कतिवटा हुन्छ भन्दा 4 वटा हुन्छ यो एकदम बेसिक अब यसलाई म केमा जोड्छु प्रिन्सिपल अफ काउन्टिङमा जोड्छु हामीलाई कति डिजिटको नम्बर चाहिएको छ 2 डिजिटको नम्बर चाहिएको छ 2 डिजिटको नम्बर चाहियो भने यो ठाउँमा के चाहियो कि त 2 चाहियो कि त 7 चाहियो यहाँ पनि के चाहियो कि त 2 चाहियो कि त 7 चाहियो स्टुडेन्ट भने यसलाई कतिवटा चोइस कि 2 चाहियो कि 7 चाहियो भने यसलाई कतिवटा चोइस दुईटा चोइस अनि रिपिट गर्न पाइन्छ पाइन्न पाइन्छ पाइन्छ रिपिट ओके ठीक छ रिपिट तिमीले गर्न पाउँछ है रिपिट ठीक छ भने अब 2 सक्यो कि 7 सक्यो कुनै पनि सकिया छैन जब रिपिटेसन एलाउ हुन्छ तब न त 2 सकिन्छ न त 7 सकिन्छ कुनै पनि सकिएको छैन त्यसैले यसलाई कतिवटा चोइस भन त अगाडिको लागि यसलाई कतिवटा चोइस भन अगेन 2 चोइस भेरी गुड यसलाई फेरि दुईटा चोइस यसलाई मल्टिप्लाई गर 4 1 2 3 ल अब त्यसो भए सुजन सुवेदी तिम्रो क्वेशनको आन्सर पछि आउँछ अहिले तिमीले के टेन्सन मान्नु पर्दैन यो भयो है अब नेक्स्ट अब हेरौं नो डिजिट इज नो डिजिट ल अब अर्को क्वेशनमा के भनेको छ कुनै पनि डिजिट 7 हुन पाइन्न है स्टुडेन्ट्स नन डिजिट इज 7 ल कुनै पनि डिजिट अब 7 होइन अरे कुनै पनि डिजिट अब 7 होइन है स्टुडेन्ट्स याद गर अब मलाई यहाँ पठाएको छ 4 फ्याक्टोरियल हो नि सर 4 फ्याक्टोरियल रङ कहाँ 4 फ्याक्टोरियल हुन्छ अब म यो कुरालाई मजासँग बुझाउँछु स्टुडेन्ट्स यहाँ राम्रोसँग सुन अब कुनै पनि डिजिट 7 हुन पाउँदैन अर्को पनि मैले लेखेँ at least 1 digit is 7 स्टुडेन्ट म पहिला यसको कुरा बुझाउँछु पहिला म डी नम्बरको कुरा बुझाउँछु at least 1 digit is 7 स्टुडेन्ट अब कम्तीमा एउटा डिजिट 7 हुनुपर्छ अरे त्यसो भए मैले 7 लेख्न पाउँछु कि पाउन्न स्टुडेन्ट 7 लेख्न पाउँछु कि पाउन्न 7 लेख्न पाउँदैन किन 7 भनेको 1 डिजिट हो 177 दिन पाउँछु कि पाउन्न 17 17 भयो एउटा डिजिट त 7 छ नि त 27 पाइयो 27 47 57 67 70 71 72 73 74 75 76 77 78 79 87 97 र डिमा कति आन्सर भयो त काउन्ट गर त कति आन्सर भयो काउन्ट गर त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 डिको आन्सर 18 रहेछ स्टुडेन्ट यो फर्मेसन हो कि यो प्रिन्सिपल अफ काउन्टिङ हो स्टुडेन्ट्स यो फर्मेसन हो कि प्रिन्सिपल अफ काउन्टिङ हो फर्मेसन हो फर्मेसनले के गर्छ भन्दा कन्सेप्टलाई क्लियर बनाउँछ तर यो नट बेस्ट टु आन्सर यो वे बेस्ट होइन अब मलाई अहिले सोधिरहेछ राजकुमार यादवले सर 77 पनि हुन्छ स्टुडेन्ट्स तिमीले के भन्यो मलाई कही जानलाई पोखरा घुम्न जानु छ एटलिस्ट 1000 चाहियो एटलिस्ट 1000 चाहियो भने तिमी 2000 दियो भने रिसाउने हो राजकुमार मलाई एटलिस्ट 1000 चाहियो भन्यो तर तिमीले 2000 पायो तिमी रिसाउने हो तिमी ह्यापी हुने हो कि स्याड हुने हो एटलिस्ट 1000 चाहिन्छ भने ठाउँमा 2000 दियो भने ह्यापी हुने कि स्याड हुने ह्यापी हुने तिमीहरू एक्जाममा पास हुनलाई कति आउनु पर्छ 100 मा कति आयो भने एक्जाममा पास बोर्डमा 40 आयो भने पास त्यसो भए के 50 आयो भने अब तिमी रोएर बस्ने हो
मेरो त 40 आएर पास हुनुपर्ने 50 आयो भनेर रोएर बस्ने हो। तिम्रो त 40 मा पास भने हो, खोइ त 50 आयो त भएन नि। 40 मा पास भनेको स्टुडेन्ट 50 आयो भने अब रोएर बस्ने हो। 50 आए पुग्छ, कसै थाहा पुग्छ भनेर तिमीले भन्नु पर्यो। 100 मा 40 आए पास होइन, 100 मा एटलिस्ट 40 आए पास। एटलिस्ट भनेको मिनिङ त्यो भन्दा माथि जति आए पनि हुन्छ। त्यही भएर एटलिस्ट 17 भनेको मिनिङ दुईटा 7 आए छन् राम्रो। त्यही भएर 77 लेख्न पाइने कि नपाइने? अब मलाई यो क्वेसन सोध्नु पर्यो, पाइयो त? 77 लेख्न पाइने भयो कि नपाइने भयो? 77 लेख्न पाइने कि नपाइने? 76 लेख्न पाइयो, मजाले पाइन्छ। एटलिस्ट 17 भन्ने ठाउँमा 27 त छन् बेस 2। अब मलाई क्वेसन सोधिरहेको छ स्टुडेन्ट, यो कति स्टुडेन्टहरु यस्तो हुन्छन् कि उनले कुरा ध्यान दिएर सुन्दै सुन्दैन, खाली यो क्वेसन गर्दिनु यसो उसो। मैले 7 नम्बर गरेकै छैन, किन के रे सी नम्बर गरेकै छैन, सी नम्बर गर्दिनु किन भनिरहेको छु। मैले सी को गरेकै छैन। त्यसो भए 7 आउने नम्बर कतिवटा छन् भन्दा 7 आउने नम्बर भनेको जम्मा 18 वटा छन्। अब म सी मा जान्छु। अब नन डिजिट इज 7, कुनै पनि डिजिट 7 होइन भने अब सी नम्बरको आन्सर भनेको टोटल माइनस एटलिस्ट 17 गर्दा भइहाल्यो कि होइन? नो 7 भन्यो भने टोटल माइनस एटलिस्ट 17। त्यसो भए टोटल भनेको कति छ? 90 वटा छ। 90 वटामा एटलिस्ट 17 भने कति छ? 18 वटा छ। टोटलमा 72 वटा छ। अब यो मेथड र यो मेथड अहिले दुईटै मेथड हामीले अहिलेलाई डिस्कसन गर्न मिलेको छैन, किनभने यो काम त गाह्रो काम हो। यो 3 डिजिटमा यो गर्नै सकिन्न। यसरी आएको मेथड हामीले बेस्ट मेथड भन्ने होइन। अब हामी गर्छौं के त? हामी अब यसलाई लिंक गर्छौं प्रिन्सिपल अफ काउन्टिङमा। अब यो कुरा प्रिन्सिपल अफ काउन्टिङले रिड गर्यो भने हामीलाई तन्दै साथ एकदम मजाले बुझौं हामीले। अब स्पेन मैले सी नम्बरमा जान्छु। अब हामी प्रिन्सिपल अफ काउन्टिङमा जान्छौं। नन डिजिट इज 7 भने डिजिटै नल्याउने रे। 7 भने डिजिट नल्याऊ। यसलाई के गर्नु पर्यो? 7 डिजिट नल्याऊ भन्यो भने यहाँ के नल्याउने रे? 7 नल्याउने। यहाँ पनि के नल्याउने? 7 नल्याउने। किन? नन डिजिट इज 7 भनेको यहाँ पनि 7 नल्याउनु र यहाँ पनि 7 नल्याउनु। अझ यहाँ त 0 पनि नल्याउनु। 0 पनि नल्याउने। अनि रिपिटेसन एलाउ कि नट एलाउ? 2 डिजिट नम्बर भन्यो भने रिपिटेसन एलाउ। ल भन स्टुडेन्ट्स, यो ठाउँमा कतिवटा चोइस? अगाडि कतिवटा चोइस हो? यो ठाउँमा 8 वटा चोइस हो। 0 1 2 3 4 5 6 7 8 9 हाल्नु भनेको अगाडि 0 राख्न पाइन्न, 7 पनि राख्न पाइन्न भने चोइस कतिवटा भयो? 1 2 3 4 5 6 7 8 8 वटा चोइस। अब कुन डिजिट सक्यो? कोही पनि डिजिट सकिया छैन। यहाँ 7 पो हुँदैन, यहाँ 7 हुँदैन। 7 बाहेक जे आए पनि हुन्छ। 7 बाहेक जे आए पनि हुने हो। 9 वटा चोइस। यसलाई मल्टिप्लाई गरेर 8 9 72 र अघि पनि हामीले 72 हो। यो कुरा क्लियर भयो कि भएन? प्रिन्सिपल अफ काउन्टिङ यो क्लियर भयो कि भएन? यस, ओके। अब डी नम्बरमा के भनेछ? एटलिस्ट 1 डिजिट इज 7। एटलिस्ट 1 डिजिट 7 भन्यो भने यसलाई के गर्ने? टोटल माइनस नन इज 7। टोटलमा नन इज 7 वाला हामी आउट गर्ने। त्यसो भने एटलिस्ट 1 इज 7 आउँछ। टोटलमा 7 नआउने जति हटाइदिउँ भने 7 आउने आइहाल्छ। टोटल भने टोटलमा कत्रा वेस आएर त? टोटलमा यहाँ कत्रा चोइस? यहाँ 0 हुन्न, यहाँ जे आए पनि ओके भने यहाँ के आउन? 0 आउनु हुन्न भने यसलाई 9 वटा चोइस। ओके जे आए पनि ओके भने यसलाई 10 वटा चोइस। यो भने टोटल हो। माइनस नन इज 7। नन इज 7 भने कति हो? 72 हो। 90 माइनस 72 भने 18 वटा चाहिँ 7। एटलिस्ट एउटा 7 फ्रेन्ड्स करेक्ट। ल प्रिन्सिपल बाटै गरे हो है हामीले। प्रिन्सिपल अफ काउन्टिङ बाटै गरे हो स्टुडेन्ट हामीले यो अहिले। स्टुडेन्ट्स यो क्लियर भयो कि भएन? भयो। अब म डिजिटलाई बढाइदिन्छु। म अहिले सानो नम्बरको कुरा किन गरेको? यहाँ म प्रिन्सिपल अफ काउन्टिङ पनि जोड्न खोजेँ, तिमीलाई भिजुअलाइज हुने गरी फर्मेसन पनि बुझाएँ। अब म ठुलो नम्बरमा लिएर जाँदैछु। ओके ल स्टुडेन्ट्स, हाउ मेनी 4 डिजिट नम्बर्स क्यान बी फर्मड इफ एटलिस्ट one of them is 5? कम्तीमा एउटा के हुनुपर्छ? 5 हुनुपर्छ भनेको छ। अब जो एटलिस्ट one of the digit is 5, कम्तीमा एउटा 5 आउनै पर्छ। त्यसो भए पहिला हामीले के गर्छौं? यसलाई पहिला हामी यसको आन्सर कसरी खोज्ने रे? टोटल नम्बर माइनस एटलिस्ट 1 is 5 भनेको
नन इज 5 गर्छु टोटल माइनस नन इज 5 टोटल नम्बर भनेको कतिवटा ब्ल्याङ्क 4 वटा ब्ल्याङ्क यसमा के गर्ने माइनस गर्ने कतिवटा ब्ल्याङ्क राखेर 4 वटा ब्ल्याङ्क राखेर ल त्यसो भए टोटल वे हेर त यहाँ रेस्ट्रिक्सन के छ भन्दा अगाडि 0 आउनु हुन्न यहाँ के आउनु हुन्न 5 आउनु हुन्न 5 आउनु हुन्न 5 आउनु हुन्न नो 5 पनि छ 5 आउनु हुन्न 0 आउनु पनि हुन्न these are the restriction ल स्टुडेन्ट्स यो अगाडि कतिवटा चोइस भन त यो ठाउँमा कतिवटा चोइस भन त हो यहाँ 9 वटा चोइस र यो ठाउँमा कतिवटा चोइस यो ठाउँमा कतिवटा चोइस भन यहाँ 10 वटा चोइस यहाँ पनि 10 वटा चोइस यहाँ पनि 10 वटा चोइस बुझ्यो नि अब यहाँ भने यहाँ कतिवटा चोइस अगाडि 8 वटा चोइस किन 8 वटा चोइस भयो 0 पनि हुन्न 5 पनि हुन्न 0 र 5 लाई छोडेर कतिवटा 8 वटा हुन्छ अनि यो सेकेन्डमा कतिवटा चोइस भन गुड मलाई आन्सर अघि नै पठाइसक्यो यसलाई 9 वटा चोइस यसलाई पनि 9 वटा चोइस यसलाई पनि 9 वटा चोइस र मलाई आन्सर भन्न त कति आयो मैले क्याल्कुलेटरमा सल्भ गरिन मैले क्याल्कुलेटरमा सल्भ गर्दा आन्सर कति भयो 2168 आउँछ यति सानो कुरामा कति फरक फरक आन्सर आएको कसैको 3100 छ र यही नै होला 3160 ल स्टुडेन्ट्स एटलिस्ट 1 इज 5 भन्दा 4 वटा 5 आएको पनि आन्सर हो तीनटा 5 आएको र अर्को नो 5 तीनटा 5 पनि अगाडि तीनटा हो कि फर्स्ट दुईटामा लास्टमा हो कि लास्टमा तीनटामा 5 हो कि यस्तो हो कि यो पनि थुप्रो नम्बर भन्छ अब दुईटा 5 पहिलाको दुईटा 5 नम्बर हो कि एउटा 5 यो त कति गर्ने त्यही भएर यो माइनस नगरी तिमीहरूले गर्न सक्दैनौ त्यसो त यस्ता नम्बर त 4 वटा 5 राखेर हुन्छ तीनटा 5 राखेर हुन्छ दुईटा 5 राखेर हुन्छ एउटा 5 राखेर हुन्छ यो भने के त भन्दा टोटलमा 5 नराख्ने हटाइदियो 5 नभएको जति हटाइदियो भने कि एउटा 5 आउँछ कि दुईटा 5 आउँछ कि तीनटा 5 आउँछ कि ल ओके स्टुडेन्ट्स अब त्यसो भए मैले यो चाहिँ मैले सके अब हामी एक दुईटा क्वेशन्स अब हामी नेक्स्ट टाइम चाहिँ के गर्छौं भन्दा रिपिटेड को हामी डिस्कसन गर्छौं त्यो भन्दा पहिला for n belongs to n भनेको नेचुरल नम्बर है त यो गर्नु त स्टुडेन्ट्स क्वेशन ल मलाई यहाँ धेरैले करेक्ट आन्सर पठाइसकेको छ n बिलोंग्स टु n भनेको n एउटा नेचुरल नम्बर हो भन्न खोजेको हो क्या n एउटा नेचुरल नम्बर हो भने हो ल त्यसो भए अब हामीले यसो गर्छौं नि यहाँ फर्स्ट टर्म हेर त फर्स्ट टर्म म एक्चुअली यो चर्चा लिन्छु
हामीसँग अब यो क्वेशनमा फर्स्ट टर्म भने कति छ भन्दा फर्स्ट टर्म भने n फ्याक्टोरियल छ, सेकेन्ड टर्म भनेको n+1 फ्याक्टोरियल, थर्ड टर्म भने n+2 फ्याक्टोरियल छ। अब यो तीनवटामा n+1 n+2 मा सबभन्दा ठुलो भनेको n+2 फ्याक्टोरियल हो। त्यो n+2 लाई एक्सपान्ड गर, n+2 n+1 अनि n फ्याक्टोरियल हुन्छ, यसरी पनि हामीले एक्सपान्ड गर्ने। n+1 फ्याक्टोरियल एक्सपान्ड गर्यो भने n+1 अनि n+1 -1 भने यस्तो हुन्छ। यिनीहरुलाई हामीले एक्सपान्ड गर्दा यस्तो आउँछ। त्यसो 1 नम्बरमा हामीलाई के चाहियो? HCF चाहियो। HCF भने त के हो? तीनैवटामा भएको के हो? कमन टर्म हो। यसमा पनि यसमा पनि यसमा पनि तीनटैमा कुन टर्म कमन छ भन्दा तीनटैमा भएको कमन टर्म भनेको n फ्याक्टोरियल, तीनटैमा कमन छ। त्यही भएर n फ्याक्टोरियल भनेको HCF चाहिँ n फ्याक्टोरियल। 2 नम्बरमा के चाहियो? LCM चाहियो। LCM हरे हामी पहिला के गर्छौं? तीनटैमा भएको कमनलाई पहिला लेख्छौं n फ्याक्टोरियल, अनि दुईटैमा भएको लेख्छौं n+1 n+1 दुईटैमै छ। अब बाँकी भएको लेख्छौं n+2। यो भने के हो भन्दा n+2 को फ्याक्टोरियल। त्यही भएर 8 फ्याक्टोरियल, 9 फ्याक्टोरियल, 10 फ्याक्टोरियल भयो भने 8 फ्याक्टोरियल चाहिँ के हो? LCM हो, HCF हो। 10 फ्याक्टोरियल चाहिँ LCM। स्टुडेन्ट्स अब तिमीलाई केही सोध्नु छैन भन, नभए मैले 2 मिनेट्स बाँकी छ, मैले अब नयाँ स्टार्ट गरेर त्यतिकै काँचो छोडिन। अब मैले क्वेशन तिमीहरुको लिन्छु। के भनेको छ भने 3 लेडिज हुँदा रोमा ओन्ली 2 लेडिज सिट टुगेदर भन्यो भने के गर्ने? अब यो त एकदम सजिलो छ नि। ल यो त केही गाह्रो क्वेशन हैन नि। स्टुडेन्ट के भनेको छ भने ABC छ, तीनटा लेडिज छ, तीनटा लेडिजमा यो दुईजना सँगै बस्ने भन्यो। दुईजना सँगै बस्ने भन्यो भने के गर्ने? एउटा AB टाइम्स C होला, एउटा C यता होला, एउटा AB होला, अर्को यहाँ BA होला, C होला, फेरि C होला, BA होला। टोटलमा 4 वटा स्टाइल त हो नि। A र B सँगै बस्यो, A र B सँगै, A र B सँगै, A र B सँगै। अनि यसमा के गर्ने? A र B लाई X मान्ने। मान्छे बाँकी भयो X र C। X र C कति स्टाइलले बस्छन् भन्दा 2 फ्याक्टोरियल स्टाइलले बस्छन्, इन्टु जो सँगै बस्छ उ पनि 2 फ्याक्टोरियल बस्छ। यो AB भनेको AB बस्छ कि BA बस्छ भन्ने हो। यो चाहिँ XC बस्छ कि C बस्छ भन्ने हो। टोटलमा 4 वटा स्टाइलमा सकिहाल्यो। लेख्छ यहाँ मैले अब एउटा यहाँ क्वेशन लिन खोजेको, अलिक क्वेशन यहाँ माथि धेरैले पढाउँदा यहाँ माथि माथि गइसक्यो। कोही यहाँ के क्वेशन फ्याक्ट गयो, मैले क्वेशनै पढ्न पाइरहेको छैन। ल ल सर्कलमा 2 वटा भोवेल र एउटा के भने हो? 3 prizes can be distributed such that no students get all prizes. स्टुडेन्ट्स यहाँ मलाई के भनेछ भने ल एउटा क्वेशन गर्न खोज्यो, क्वेशनै पढ्न पाउँदैन क्या। 3 प्राइजलाई 4 जना स्टुडेन्टलाई बाँड्नु छ अरे। एकछिन सुन्नु यहाँ, हामीसँग प्राइज 3टा छ। तिम्रो क्वेशन धेरै पठाउँछ अनि म फ्याट फ्याट जान्छ, क्वेशनै पढ्न पाउँदैन। यहाँ प्राइजेस छ, ल एउटा कप भनौँ, यो प्राइज हो। एउटा प्राइज, एउटा सिल भनौँ ल, एउटा यो प्राइज, अर्को एउटा मेडल भनौँ ल, यो चाहिँ प्राइज हो। 3वटा प्राइज छन् तर स्टुडेन्ट 4 जना छन्। अब यो 3टा प्राइज चाहिँ 4 जनालाई बाँड्ने कति स्टाइलले भन्दा र अस्तिको 3टा लेटरलाई 4 वटा लेटर बक्समा खसाल्ने कति स्टाइल, यो त स्योर स्टुडेन्ट। यो स्टुडेन्टले प्राइज पाउँछ भने ग्यारेन्टी सक्दैन, यो स्टुडेन्टले प्राइज पाउँछ भने ग्यारेन्टी सक्दैन हैन। तर यो प्राइज कसैले लान्छ भने ग्यारेन्टी सक्दैन। यो प्राइज कसै न कसैले लान्छ भने ग्यारेन्टी सक्दैन छ। त्यही भएर यो प्राइज कति स्टाइलले बाँड्न मिल्छ, यो प्राइजलाई कसले जित्छ,
कि ए ले जित्छ कि बी ले जित्छ कि सी ले जित्छ कि डी ले जित्छ यो भनेको चारवटा स्टाइल हो। यो प्राइज कसले जित्छ कि ए ले जित्छ कि बी ले जित्छ कि सी ले जित्छ कि डी ले जित्छ यो पनि चारवटा स्टाइल। यो प्राइज कसले जित्छ कि ए ले जित्छ कि बी ले जित्छ कि सी ले जित्छ कि डी ले जित्छ यो पनि चारवटा स्टाइल। आन्सर कति भयो? आन्सर चाहिँ कति स्टाइलले भयो भन्दा आन्सर चाहिँ 4 into 4 into 4 यो भने 64 हो। तर के पनि भनेन भने दिस इज द आन्सर। तर क्वेशनले के भनेको छ भने नो स्टुडेन्ट गेट्स अल द प्राइजेस। यो स्टुडेन्टले तीनटै प्राइज पाउँदैन तर दुईटा प्राइज यसलाई एउटा प्राइज यसलाई चाहिँ पाउँछ है। यो दुईटा प्राइज यसले पाउने यो प्राइज यसले पाउने ओके ठीक छ। कति जनाले प्राइज पायो? 2 जनाले पायो। तर के पाइन्न? यो तीनटै प्राइज यसले पाउँदैन रे एउटा स्टार हुँदैन। तीनटै प्राइज यसले पाउने हुँदैन एउटा स्टार हुँदैन। तीनैवटा प्राइज यसले पाउने हुँदैन दुईटा स्टार भएन। तीनटा प्राइज यसले पाउने यो पनि हुँदैन तीनटा स्टार भएन। तीनटा प्राइज यसले पाउनु भएन भने -4 गर्नु पर्यो। -4 किन गरेको? तीनैवटा प्राइज एकै जनालाई चाहिँ नबाड्ने रे तर 2 जना चाहिँ बाड्न पाइयो। यो दुईटा प्राइज एउटालाई एउटा अर्कोलाई दिन पाइयो तर तीनटै प्राइज एकै जनालाई जित्न चाहिँ पाउँदैन। त्यसो हुँदाखेरि हामी के गर्छौं 64 - 4 गर्छौं। मलाई अघि स्टुडेन्टले के भनेछ सर 4 into 3 into 2 किन हुँदैन? 4 into 3 into 2 कहिले हुन्छ? इफ द प्राइजेस आर डिस्ट्रिब्युटेड टु डिफरेन्ट पर्सन। यो भनेको र्याङ्क प्राइज फर्स्ट सेकेन्ड थर्ड भयो भने तिमीले भनेको आन्सर हो। फर्स्ट भनेको 2 जना हुँदैन, सेकेन्ड भनेको 2 जना हुँदैन, थर्ड भनेको 2 जना हुँदैन। तर यो क्वेशनले के भनेको भन्दा जुनसुकै प्राइज जसलाई दिए पनि हुन्छ भने भए 64 आन्सर हो। तर यो क्वेशनले के भनेको भने सबै प्राइज एक जनालाई चाहिँ नदिने रे क्या। भनेको यो तीनटा प्राइज ए लाई नदिने, तीनटा प्राइज बी लाई नदिने, तीनटा प्राइज सी लाई नदिने, तीनटा प्राइज डी लाई नदिने तर दुईटा प्राइज ए लाई दिने एउटा प्राइज डी लाई दिने चाहिँ पाइन्छ अरे के। यहाँ एक जनालाई चाहिँ नदिने त 2 जनालाई दिन पाइन्छ। त्यही भएर दिस इज ल। अब मैले 5 फ्यामिली मेम्बरको लागि 5 फ्याक्टोरियल भने हो। 5 फ्यामिली मेम्बरको लागि हरेकको फ्यामिली मेम्बरमा 4-4 जना छन्। त्यही भएर यो फ्यामिली ए को यो ठाउँ आफै साटेको, अर्को फ्यामिली ठाउँ साटेको, अर्को फ्यामिली 4वटा फ्यामिली 5वटा फ्यामिली। तर मैले आन्सर 5 फ्याक्टोरियल इन्टु 4 फ्याक्टोरियल पावर 5 भनेको स्टुडेन्ट्स ल। ओके अब मलाई क्वेशन सोध्यो एटलिस्ट 3 डिफरेन्ट डिजिट भनेको छ अर्पणा। एटलिस्ट 3 डिफरेन्ट डिजिट भन्यो भने एकचोटी 3 डिजिटको बनाऊ, एकचोटी 4 डिजिट बनाऊ, एकचोटी 5 डिजिट बनाऊ, एकचोटी 6 डिजिट बनाऊ सकियो राइट ल। ल टाइम भइसक्यो मैले अब एन्ड गरेँ।